नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमण दर घट्दो क्रममा पछिल्लो 24 घण्टामा 522 जनामा कोरोना संक्रमण पुष्टि, 578 जना संक्रमण मुक्त। सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षा भएपछि बाली नाली सप्रिने आशाले किसानहरू खुसी, हिउँदे वर्षाले चिसो भने बढ्यो। लामो समय बन्द रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल पुनः निर्माण गरिँदै प्रदेश सरकार र स्थानीय तहहरूद्वारा समेत बजेट विनियोजन। कोरोनाको नयाँ लहर सुरु भएसँगै बेलायतमा फेरि लकडाउनको घोषणा, अति आवश्यक नपरी घरबाट बाहिर निस्किन नपाइने। र भारत र अस्ट्रेलिया बीच तेस्रो टेस्ट जनवरी 7 तारिखदेखि सुरु हुँदै सिडनी क्रिकेट मैदानमा दर्शकको क्षमता घटाएर 25% कायम। समाचार अब विस्तारमा। देशभर गत 24 घण्टामा थप 522 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमित संख्या 2,62,784 पुगेको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 8 जनाको मृत्यु भएको छ भने 578 जना निको भएका छन्। नेपालमा गत 24 घण्टामा 522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,62,784 पुगेको छ। आज देशभर 4,551 पीसीआर परीक्षण भएको छ। सक्रिय संक्रमितको संख्या 5,225 रहेको छ भने क्वारेन्टाइनमा 342 जना रहेका छन्। त्यसैगरी गत 24 घण्टामा 578 जना निको भई डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,55,666 पुगेको छ। 24 घण्टामा कोरोनाबाट 8 जनाको मृत्यु भएको छ र हालसम्म ज्यान गुमाउनेको संख्या 1,893 रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमण दर घट्दै गएको बताउनु भएको छ। विगतमा कुल परीक्षणको 25% सम्मलाई कोरोना संक्रमण पुष्टि हुने गरेकोमा पछिल्ला दिनमा दर घटेर 6 देखि 9% सम्म झरेको छ। प्रवक्ता गौतमका अनुसार मानिसको जीवनशैलीमा परिवर्तन, कोरोना सम्बन्धी जनचेतनाका कारण कोरोना संक्रमण दर घटेको हो। जनचेतनाको विकास भए पनि पछिल्लो समय बढ्दै गएको भीड़भाड़, सभा, सम्मेलन जस्ता क्रियाकलापले भने कोरोना संक्रमण बढ्न सक्ने जोखिम उत्तिकै रहेको उहाँको भनाइ छ। यसैगरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अनावश्यक रूपमा कोभिड-19 को परीक्षण नगर्न अनुरोध गरेको छ। मन्त्रालयको सूचनामा कतिपय व्यक्ति आइसोलेसन सेन्टर वा अस्पतालमा लामो समय भर्ना हुने र नेगेटिभ नआउन्जेल पटक पटक परीक्षण गरिरहने र डिस्चार्ज हुन नमान्दा स्रोत साधनको दुरुपयोग हुँदा सम्बन्धित व्यक्तिहरूमा मानसिक तनाव समेत बढ्न सक्ने उल्लेख गरिएको छ। अन्जु चौधरी, एनटिभी कोहलपुर। सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षा भएपछि बाली नाली सप्रिने आशाले किसानहरू खुसी भएका छन्। लगातारको खडेरीले बाली नाली सुक्दै गएको बेला भएको हिउँदे वर्षाले केही राहत भएको दशरथ चन्द नगरपालिका 1 का किसान कृष्ण दत्त भट्टले बताउनुभयो। यो वर्षा हिउँदे बाली र फलफूलका बिरुवाका लागि निकै लाभदायक भएको किसानको भनाइ छ। यो वर्ष लामो समयपछि परेको पानीले हिउँदे बालीमा केही राहत भएको उनीहरूको भनाइ छ। वर्षाले गहुँ लगायतका हिउँदे बालीलाई फाइदा पुर्याएको पाटन नगरपालिकाका कृषि शाखा प्रमुख महेश अवस्थीले बताउनुभयो। उहाँले यो वर्षापछि बेसी र टार क्षेत्रमा गहुँ समेत छर्न सकिने बताउनुभयो। बैतडीमा 17,500 हेक्टरमा गहुँ खेती गरिँदै आएको छ। 8,000 हेक्टर क्षेत्रफलमा मात्रै सिंचाई सुविधा पुगेको छ। सिंचाई सुविधा नभएका अधिकांश ठाउँका किसानहरूले यो वर्ष गहुँ छरेका छैनन्। हिउँदे वर्षाले चिसो समेत बढाएको छ। छाउपडी प्रथालाई हटाउन कानुनी प्रावधान पनि छ र विभिन्न समयमा अभियान समेत सञ्चालन भएका छन्। छाउगोठ भत्काउने अभियान सञ्चालन गरिए पनि सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा नियन्त्रण हुन सकेको छैन, जसका कारण त्यहाँका महिलाहरू जोखिममा छन्। आज हामीले डोटीका सरोकारवालालाई छाउपडी प्रथालाई हटाउन के गर्नुपर्ला भनी सोधेका छौं। हेरौं आजको आवाजमा।
न्यूनीकरण गर्नको लागि अब छाउगोठमा होइन, पशुसर होइन, यसलाई व्यवस्थापन गर्नुपर्छ। छाउपडी भनेको प्रकृतिको दिन हो, यसलाई चाहिँ हाम्रो भनौँ, यसलाई चाहिँ सरसफाइमा ध्यान दियो भनेपछि त्यति ठुलो इस्यु होइन भन्ने लाग्छ। र अर्को कुरो यो गोठमै सुताउनै पर्छ भन्ने कुरा पनि होइन। यो प्रथालाई हटाउनको लागि चाहिँ सबभन्दा पहिला त हामी आफैबाट सुरु गर्नुपर्दछ भन्ने मेरो मान्यता रहेको छ। खास गरेर छाउपडी प्रथा यो एउटा युगौँदेखि एउटा प्रथाको रूपमा विकसित भइसकेको छ र यो प्रथालाई हटाउनको लागि चाहिँ आफैबाट एउटा परिवर्तन गर्नुपर्छ। पहिला त आफ्नो व्यवहारलाई सबभन्दा पहिला चाहिँ सुधार्न आवश्यक छ, व्यवहारलाई परिवर्तन गर्न जरुरी छ। एउटा शिक्षित परिवार, एउटा महिला, एउटा पुरुष, एउटा जुनसुकै एउटा परिवारबाट नि यसलाई चाहिँ सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरेर महिलाहरू नै यो समस्याबाट बढी प्रताडित भएको कारणले गर्दाखेरि शिक्षामा महिलाहरूलाई जोड दिनु पर्यो, स्वास्थ्यमा महिलाहरूलाई जोड दिनु पर्यो। त्यसै गरी यो छाउपडी प्रथा सम्बन्धी बनेका ऐन कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्नुको लागि हामी सरकारवाला निकायहरूलाई हामीले चाहिँ घचघच्याउनु पर्छ। सर्वप्रथम मानिसहरूमा चाहिँ सोचमा चाहिँ परिवर्तन ल्याउनु एकदमै जरुरी छ होइन। अब छाउपडी गोठ भत्काएर मात्र चाहिँ परिवर्तन हुन सक्दैन, किन जबसम्म मान्छेको सोचमा परिवर्तन हुँदैन तबसम्म यसको अन्त्य चाहिँ सम्भव देखिँदैन। अब यसको लागि चाहिँ हामीले चाहिँ आम रूपमा चाहिँ जनचेतनाका कामहरू चाहिँ लगेर जानु चाहिँ जरुरी छ। महिलाको साथसाथै पुरुषको पनि संलग्नता हुनु चाहिँ जरुरी छ, किन हामी जति पनि हामी काम गरेका हुन्छौँ महिलामा बढी किन गरेका हुन्छन्। अब यो परिवर्तन ल्याउनुको लागि पुरुषमा पनि परिवर्तन ल्याउनु एकदमै जरुरी छ, किनकि एकदम सामाजिक सवाल हो। यो केवल महिलाको समस्या मात्र होइन, यो सिङ्गो समाजको सवाल हो। त्यसैले गर्दाखेरि छाउपडी प्रथाको अन्त्यको लागि पुरुषहरूमा चाहिँ परिवर्तन ल्याउनु एकदमै जरुरी छ। छाउपडी प्रथालाई चाहिँ त्यो प्राथमिकतामा राखेर त्यस्तो चाहिँ मान्नुपर्छ भन्ने बाध्यता गराउँछन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा लिएर कानुनमा भएको जुन सजाय छ त्यो चाहिँ अब हामीले चाहिँ ती व्यक्तिहरूलाई दियौँ भने त्यसको चाहिँ सन्देश सबै ठाउँमा जानेछ। एउटा वडामा पनि हामीले त्यो एउटा व्यक्तिलाई चाहिँ त्यो सजाय दिन सक्यौँ र कानुनको दायरामा ल्याउन सक्यौँ भने त्यसको सन्देशले गर्दाखेरि अरू वडाहरूमा पनि त्यो आफै त्यो चाहिँ त्यस्ता गोठहरू चाहिँ भत्किनेछन् भन्ने। छाउपडी प्रथा अन्त्य गर्नका लागि कि कुरीति हटाउन तिनीहरूलाई दण्ड सजाय गराउने र सम्बन्धित निकायमा ल्याइ र कसले के गरेको छ तिनीहरूलाई कानुनी दायरामा ल्याइ तिनीहरूलाई समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
लामो समय बन्द रहेको कञ्चनपुरको मझगाउँ विमानस्थल पुनर्निर्माणसँगै सञ्चालन हुने भएको छ। सङ्घ सरकारको मातहतमा रहेको विमानस्थलमा प्रदेश सरकार र स्थानीय तहहरूले समेत बजेट विनियोजन गरेपछि विमानस्थल पुनः सुचारू हुने आशा पलाएको हो। लामो समय बन्द रहेको मझगाउँ विमानस्थल पुनर्निर्माणसँगै सञ्चालन हुने भएको छ। सङ्घ सरकारको मातहतमा रहेको विमानस्थलमा प्रदेश सरकार र स्थानीय तहहरूले समेत बजेट विनियोजन गरेपछि विमानस्थल पुनः सुचारू हुने आशा पलाएको छ। व्यवस्थापकीय समस्यासँगै लामो समयदेखि मझगाउँ विमानस्थल गौचरमा परिणत भएको थियो। विमान सञ्चालन गर्नुपर्ने स्थानीयहरूको दबावपछि विमानस्थलको दक्षिणी पश्चिम क्षेत्रमा तारबार सुरु गरिएको छ भने अब छिट्टै कालोपत्री हुने भएको छ। विमानस्थलमा लाग्ने सम्पूर्ण लागतको 25% प्रदेश सरकारले बेहोर्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले जानकारी दिनुभएको छ। एयरपोर्ट जो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा बनाउनु पर्छ भनेर यहाँका जनप्रतिनिधि साथीहरूले पटक पटक त्यो कुरा उठाउनु भयो। यहाँको जनताको माग पनि थियो। प्रदेश सरकारले आज मात्रै निर्णय गरेको छ कि अब प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकार मिलेर त्यो एयरपोर्टलाई त्यसको स्तरोन्नति गर्ने कुरा, त्यसलाई पिच गर्ने कुरा, एउटा प्रक्रियामा अगाडि बढ्ने भनेर आज मात्रै हामीले निर्णय गरेका छौँ। सङ्घ प्रदेश र स्थानीय तहको साझेदारीमा विमानस्थल बन्न लागेको भन्दै भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले भीमदत्त नगरपालिकाले लागतको 15% रकम बेहोर्ने बताउनु भएको छ। सञ्चालन गर्न सकिन्छ पहिलो चरणमा भनेर निष्कर्षसहितको एउटा प्रतिवेदन दियो र त्यो आधारमा बजेट समेतको लागि बनाएको इस्टिमेटका आधारमा अब यसको काम सुरु गर्ने भन्ने सन्दर्भको विषयवस्तु थियो। 10% रोदाराचाँदी नगरपालिकाले, 15% भीमदत्त नगरपालिकाले, 25% सुदूरपश्चिम प्रदेश सरकारले र 50% सङ्घ सरकारका तर्फबाट यसको बजेटको व्यवस्थापन गर्ने र पहिलो चरणमा ठेका बन्दोबस्तीको कामलाई अगाडि बढाउने कुरा सहमति भएको सन्दर्भ छ। भारतको दिल्लीसँग नजिक रहनुका साथै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, झोलुङ्गी पुल लगायतका विभिन्न पर्यटकीय क्षेत्रसँग जोडिएका कारण मझगाउँ विमानस्थल महत्त्वपूर्ण विमानस्थलको रूपमा रहेको छ। तत्काल विमानस्थल सञ्चालन गरेर सेवा दिनुपर्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ। सरकार छ त्यसले पनि पुरै विमानस्थलमा लाग्ने खर्चको 25% जो छुट्याउने निर्णय गरिसकेको छ। एकदमै स्वागतयोग्य हो र छिटोभन्दा छिटो यो रकम छुट्याएर यो विमानस्थल सञ्चालन होस् भन्नेमा हामी आशावादी छौँ। धनगढीबाट 1 घन्टा सवा 1 घन्टामा काठमाडौँ जान सकिन्छ र त्यहाँ जानलाई हामीलाई 3 घन्टा जति लाग्छ भने अहिले यो ठाउँबाट हामीले यदि काठमाडौँ जानु पर्यो भने सवा 1 घन्टा 1.5 घन्टा जति लाग्ला। तर त्यो 3 घन्टाको ड्युरेसन पनि बच्यो र यहाँको आर्थिक उन्नति अरू अन्य व्यवसायहरू पनि फस्टाउने वातावरण बन्छ। विगतमा पनि सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा सेवा दिएको यो विमानस्थलबाट काठमाडौँसँगै पहाडी जिल्लाहरूको सेवा पुनः सञ्चालन गर्नुपर्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ। व्यवस्थापकीय समस्याका कारण बन्द रहेको मझगाउँ विमानस्थल पुनः सुचारू हुने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सम्पूर्ण रकमको 25% बेहोर्ने निर्णय गरेसँगै विमानस्थल पुनः सुचारू हुने भएको हो। रामसिंह ठौन्ना, NTV कोलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा निर्माण गरिएको अदुवा प्रशोधन केन्द्र सञ्चालनमा नआउँदा अदुवा उत्पादक कृषकहरू समस्यामा छन्। गाउँपालिकाका 10वटै वडाका किसानले उत्पादन गरेको अदुवा सङ्कलन र प्रशोधन गर्ने गरी निर्माण गरिएको प्रशोधन केन्द्र सञ्चालन नहुँदा अदुवा घरमै थन्काउनु परेको उनीहरूको भनाइ छ। जिल्लामै अदुवा उत्पादनका रूपमा चिनिएको त्रिवेणी गाउँपालिकाले गाउँकै किसानलाई लक्षित गरी अदुवा प्रशोधन केन्द्र निर्माण गरेको 6 महिना पूरा भएको छ। गाउँपालिकाले आर्थिक वर्ष 76-77 को कार्यक्रम अनुरूप गत असार महिनामै वडा नम्बर 6 को दहबाङमा अदुवा प्रशोधन केन्द्र निर्माण गरेको हो। प्रशोधन केन्द्र निर्माण गरिएसँगै यस वर्षदेखि नै गाउँपालिकाले किसानले उत्पादन गरेको अदुवा सङ्कलन र प्रशोधनको तयारी गरेको थियो। तर प्रशोधन केन्द्र निर्माण गरेको 6 महिना बितिसक्दा पनि हालसम्म प्रशोधन केन्द्र सञ्चालन नभएपछि यस क्षेत्रका अदुवा किसानले यहाँको प्रशोधन केन्द्र तत्काल सञ्चालन हुनुपर्ने बताउँदै आएका छन्। अब हामीले भनेका छौँ छिटो अहिले केही नभए पनि 10 जनालाई रोजगार भए पनि हामीलाई धेरै हुन्थ्यो। यहाँ छिमेकीहरूलाई भन्ने हो, यहाँका विदेश जाने मान्छेहरू, कालीबार जाने मान्छेहरू 10 जना भए भने त धेरै उपलब्धि हुन्थ्यो भन्ने हो। अब छिटै भनेका छौँ, हामीले माग गर्नु पर्यो। त्रिवेणी गाउँपालिकामा वर्षेनी 3 टन भन्दा बढी अदुवा उत्पादन हुने भएकाले गाउँमै उत्पादन गरिएको अदुवा प्रशोधन केन्द्र निर्माण गरिएको गाउँपालिकाले बताएको छ। तर प्रशोधन केन्द्र निर्माण भए पनि सीमित बजेट र स्रोतको अभावका कारण तोकिएको समयमै अदुवा प्रशोधन केन्द्र सञ्चालन गर्न नसकिएको गाउँपालिका अध्यक्ष झक्कु प्रसाद घरतीको भनाइ छ। उहाँका अनुसार अदुवा प्रशोधन केन्द्रलाई सञ्चालन गर्न हाल स्रोतको खोजी भइरहेको र आगामी वर्षको वैशाखमा प्रशोधन केन्द्र पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। अब हामी झन्डै अब अझै समय त लाग्यो नै। हामीलाई गत वर्षै सञ्चालनमा ल्याउन खोजेका थियौँ, त्यो ल्याउन सकिएन।
र हामी वैशाख जेठदेखि त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने गरी त्यसको आर्थिक तयारी सबै तयारी चाहिँ अब भइसकेको छ। यहाँको अदुवा प्रशोधन केन्द्र निर्माणका लागि कृषि विकास कार्यालयको 59 लाख अनुदान रकम र त्रिवेणी श्रम सहकारी संस्थाको 22 लाख गरी 81 लाख रकम खर्च गरिएको छ। यस अदुवा प्रशोधन केन्द्रमा गाउँपालिकाका 3565 घरधुरी लाभान्वित हुनेछन्। त्यस्तै केही स्थानीयलाई गाउँमै रोजगारीको अवसर मिल्नेछ। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापाले तत्कालै देशभरका खानेपानी तथा सरसफाईको अवस्था अध्ययन गरेर योजनाबद्ध निर्माण प्रक्रिया सुरु गरिने बताउनु भएको छ। नेपाल प्रेस संगठन सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री थापाले देशका 77 वटै जिल्लामा खानेपानी तथा सरसफाईको अवस्था अध्ययन गरेर नीतिगत रूपमै ठोस योजना सहित दीर्घकालीन समाधान खोजिने बताउनुभयो। उहाँले देशको समृद्धि, स्थायित्व तथा स्थायी सरकारको विषय मुख्य भएकाले देशलाई स्थिरतातर्फ लैजान कोसिस भइरहेको बताउनुभयो। मन्त्री थापाले देशमा निर्वाचन हुने पक्का भइसकेकाले पार्टी भित्र देखा परेको समस्यालाई एकीकृत रूपमा समाधान गर्ने प्रयास अहिले पनि जारी रहेको बताउनुभयो। उहाँले पार्टी भित्र देखा पर्ने समस्यालाई आपसी सहकार्य र अन्तर्क्रियाबाट कमी कमजोरी दूर गर्दै पार्टीलाई एकताबद्ध बनाएर चुनावमा जाने जिकिर गर्नुभयो। कार्यक्रममा तत्काल कुनै पनि मन्त्री बदलिने वा प्रदेश सरकार हेरफेर गर्ने सरकारको कुनै योजना नरहेको समेत उहाँले स्पष्ट पार्नुभयो। बाँके जिल्लामा अवैध हतियारको प्रयोग बढ्दै गएको छ। खुल्ला सीमा नाकाको फाइदा उठाउँदै सीमावर्ती भारतीय बजारबाट अवैध हतियार लुकाई छिपाई ल्याउने र अपराधिक घटनामा प्रयोग गर्ने क्रम बढ्दै गएको हो। बाँकेमा गत साउनदेखि हालसम्म 5 थान भरुवा बन्दुक, 3 थान कटुवा पेस्तोल र 10 राउन्ड गोली सहित 8 जनालाई पक्राउ गरिसकेको छ। असोज 20 गते बाँकेको नरैनापुरबाट प्रहरीले 2 थान कटुवा पेस्तोल र त्यसमा प्रयोग हुने 5 थान गोली सहित 2 जना पक्राउ गरेको थियो। हतियार सहित पक्राउ परेका अभियुक्तहरूलाई मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 दफा 132 बमोजिम मुद्दा चलाइने तयारी भएको प्रहरीले जनाएको छ। उनीहरूले गरेको कसुर पुष्टि भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने वा दुवै हुन सक्ने प्रावधान रहेको छ। खुल्ला सीमा नाकाका कारण अवैध हतियारको ओसार पसार हुन नदिन प्रहरीले सीमा नाकामा चेक जाँचमा कडाई गर्दै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सधैँ अर्काको प्रडक्ट बेचेर पनि हुँदैन। अब आफ्नो प्रडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लाग्नु। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या। हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको शिवराज नगरपालिका 2 मद्रहवा टोललाई लुम्बिनी प्रदेशकै दोस्रो सुरक्षित खानेपानी टोल घोषणा गरिएको छ। 72 घरधुरी रहेका टोलका सबै घरमा शुद्ध खानेपानी पुर्याएपछि घोषणा गर्न सफल भएको नगरपालिकाका प्रमुख नेत्रराज अधिकारीले बताउनुभयो। लुम्बिनी प्रदेशको खानेपानी तथा सरसफाई डिभिजनसँगको समन्वयमा दोस्रो सुरक्षित खानेपानी टोल घोषणा गरिएको हो। सुरक्षित खानेपानी युक्त घोषणा गर्नका लागि खुला आवश्यक सूचकहरू पूरा गरिएको नगर प्रमुख अधिकारीले बताउनुभयो। खानेपानीमा कोलिफर्म र आर्सेनिक नभएको, समुदायलाई खानेपानी गुणस्तर तालिम, नमुना संकलन, सुरक्षा योजना, खानेपानी गुणस्तर अनुगमनपछि सुरक्षित खानेपानी युक्त टोल घोषणा गरिएको उहाँको भनाइ छ। यसअघि प्रदेशकै पहिलो सोहीवडाको चन्दपुर टोललाई सुरक्षित खानेपानी टोल घोषणा गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
लहर सुरु भएसँगै बेलायतमा फेरि लकडाउनको घोषणा भएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले लकडाउन घोषणा गर्दै सबैजनालाई घरभित्रै बस्न आग्रह गर्नुभएको छ। आउँदो फेब्रुअरी महिनाको मध्यतिरसम्म लकडाउन हुने अनुमान गरिएको छ। लकडाउन अवधिभर अति आवश्यक नपरी घरबाट बाहिर निस्कन पाइने छैन। देशवासीको नाममा सम्बोधन गर्दै उहाँले कोरोना भाइरसको नयाँ लहर अनुसार संक्रमण तीव्र गतिमा फैलिरहेकाले त्यसको नियन्त्रणका लागि सरकार सक्रिय भएर लागि परेको बताउनु भएको छ। दैनिक अभ्यास गर्न, अस्पताल जान, औषधि किन्न, घरेलु हिंसा विरुद्ध उजुरी दिन लगायत अति आवश्यक कामका लागि मात्रै स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाएर घरबाट बाहिर निस्कन पाइने उहाँको भनाइ छ। बेलायतमा कोरोनाको नयाँ प्रकारको भाइरस देखा परेसँगै विभिन्न देशहरूले बेलायतसँगको हवाई उडानहरू स्थगित गरेका छन्। बेलायत सहित अन्य थुप्रै देशहरूमा अहिले कोरोनाको नयाँ प्रकारको संक्रमण देखा पर्न थालिसकेको छ। लकडाउन घोषणा भए पनि आजदेखि स्कुल, कलेज र विश्वविद्यालय खुलेका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा सुनको मूल्य 1100 रुपैयाँले उकालो लागेको छ। हिजो छापावाल सुन प्रति तोला 95,300 रुपैयाँ कायम भएको थियो भने आज 1,100 रुपैयाँले वृद्धि भएर छापावाल सुन प्रति तोला 96,400 रुपैयाँ कायम भएको छ। यस्तै तेजाबी सुनको मूल्य पनि 1,100 रुपैयाँले वृद्धि भएर प्रति तोला 95,900 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको मूल्य 10 रुपैयाँले बढेर प्रति तोला 1,335 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। भारत र अस्ट्रेलिया बीच तेस्रो टेस्टका लागि सिडनी क्रिकेट मैदानमा दर्शकको क्षमता घटाएर 25% तोकिएको छ। सिडनीमा क्रिसमस अघि कोरोना भाइरस संक्रमणको दरमा वृद्धि भएपछि यस्तो निर्णय गरिएको हो। दर्शकको संख्या घटाएपछि खेलको टिकट नयाँ सोशल डिस्टेन्सिङ निर्देशन अनुसार र फेरि जारी गरिनेछ। यो स्टेडियमको क्षमता 48,000 छ र पहिला यसको 50% क्षमता प्रयोग गरिने योजना थियो, जसलाई अहिले अझै घटाइएको हो। 4 खेलको टेस्ट श्रृङ्खलामा अहिलेसम्म 2 टिम 1-1 को बराबरीमा छन्। तेस्रो टेस्ट जनवरी 7 तारिखदेखि सुरु हुँदैछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण दर घट्दो क्रममा पछिल्लो 24 घण्टामा 522 जनामा कोरोना संक्रमण पुष्टि, 578 जना संक्रमण मुक्त। सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षा भएपछि बाली नाली सप्रिने आशाले किसानहरू खुसी, हिउँदे वर्षाले चिसो भने बढ्यो। लामो समय बन्द रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल पुनः निर्माण गरिँदै प्रदेश सरकार र स्थानीय तहहरूद्वारा समेत बजेट विनियोजन। कोरोनाको नयाँ लहर सुरु भएसँगै बेलायतमा फेरि लकडाउनको घोषणा, अति आवश्यक नपरी घरबाट बाहिर निस्कन नपाइने। र भारत र अस्ट्रेलिया बीच तेस्रो टेस्ट जनवरी 7 तारिखदेखि सुरु हुँदै सिडनी क्रिकेट मैदानमा दर्शकको क्षमता घटाएर 25%। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।